नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ विकास परियोजनाहरूमा विकास निर्माणमा हुने अनियमितता, ठेक्का पट्टामा हुने अनियमितता र अहिले सरकारी बजेट खर्च हुन सकिरहेको छैन र धेरै ठाउँमा स्थानीय तहका प्रतिनिधिहरू, मेयर, उपमेयर, वडाध्यक्ष र निर्माण व्यवसायहरू बीच विवाद परिरहेको छ। वास्तवमा सरकारले समृद्धि भनिरहँदा, विकास निर्माणलाई प्राथमिकता भनिरहँदा हामीले पछिल्लो तथ्याङ्क हेर्ने हो भने विकास निर्माण अगाडि बढ्न सकिरहेको छैन। विकास निर्माणमा धेरै अनियमितताहरू भेटिएका छन्। भर्खरै मेलाम्ची खानेपानी परियोजनाको विदेशी ठेकेदार भागेको अवस्था छ र हामी कहाँ समयमा काम सम्पन्न हुन सक्दैन, बजेट अभाव जस्ता कुराहरू पनि बेला बखतमा उठ्ने गरेको छ र अख्तियारले केही निर्माण व्यवसायलाई कालो सूचीमा पनि राखेको छ र अहिले विकास निर्माण किन अगाडि बढ्न सकिरहेको छैन भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ र यसै विषयमा आज हामीसँग नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह, त्यसैगरी हामीसँग पूर्वाधार विज्ञ इन्जिनियर डाक्टर नवराज खतिवडा, त्यसैगरी हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित, उहाँ कर्पोरेट लयर पनि हुनुहुन्छ। वास्तवमा विकास किन अलमलमा पर्यो भन्ने विषयमा आजका अतिथिसँग हामी छलफलमा केन्द्रित रहनेछौँ। सर्वप्रथम यहाँहरू तिनैजनालाई स्वागत गर्दछु। धन्यवाद। हामी कुराकानीको सुरुवात गरौँ पूर्वाधार इन्जिनियरबाटै। यहाँ आफै पनि पूर्वाधार क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ र विकास र समृद्धि के कारणले पछाडि पर्यो, यसमा कसको कमजोरी रह्यो, हामी अहिले पनि हामी हेर्न सक्छौँ। धेरै विकास परियोजनामा बजेट अभाव भनिएको छ, ठेक्का पट्टामा ढिलासुस्ती भनिएको छ। स्थानीय निकायमा यति बेला स्थानीय निकायका पदाधिकारीहरू, मेयर, उपमेयर, वडाध्यक्ष अथवा निर्माण व्यवसायी, उपभोक्ता समितिहरू बीच पनि विवाद भएर काम अगाडि बढ्न सकिरहेको छैन। अर्कोतिर प्रशासनिक झन्झटहरू पनि छ। अर्कोतिर बजेटमा विकासलाई प्राथमिकता भनिएको छ, तर अहिले पनि सरकारको पुँजीगत खर्च हेर्ने हो भने अत्यन्तै निराशाजनक अवस्था छ। यहाँहरू जस्तो विज्ञहरूले भन्नुपर्दा कसको दोष अथवा कसको कमजोरीको कारणले गर्दा नेपालको विकास सधैँ नारा मात्रै भयो? एकदम राम्रो यहाँले प्रश्न राख्नुभयो। यसमा म केबाट सुरु गर्न चाहन्छु भने सबभन्दा पहिलो त हामी पछि पर्नुको अथवा विकास निर्माणले गति लिन नसक्नुको कारण चाहिँ हामीले त्यो विकास निर्माणको लागि अथवा कुनै परियोजना हामीले निर्माण गर्नको लागि त्यसको पूर्व तयारी गर्नुपर्ने कुरा र त्यसमा चाहिँ आवश्यक जनशक्ति, प्राविधिक जनशक्ति लगायत त्यसको वित्तीय व्यवस्थापन गर्ने, त्यस पछाडि अब त्यसको प्रशासनिक व्यवस्थापन गर्ने र अब त्यसमा चाहिँ त्यो अनुगमन गर्ने लगायतका यी जति पनि हाम्रा विकास निर्माणसँग सम्बन्धित अथवा परियोजनासँग सम्बन्धित हाम्रा चाहिँ गतिविधिहरू हुन्छन्, त्यसका कामहरू हुन्छन्, ती सबैलाई हामीले न्यायपूर्ण तरिकाले र ती सबैलाई चाहिँ नि एउटा जुन त्यसले माग गर्छ, त्यो परियोजनाले को पूर्वाधार बनाउँदाखेरि जुन चाहिँ त्यो प्राविधिक लगायत अरू कुराको जुन माग हुन्छ, त्यो सबै कुरालाईमा उत्तिकै ध्यान दिनुपर्ने, ती सबै कुरालाई उत्तिकै सतर्कता र सावधानीका साथ हामीले अगाडि बढाउनु पर्नेमा अब यो नभइरहेको अवस्था छ। त्यो कारणले गर्दा धेरै जस्तो ठुलो परियोजना भयो भने हाम्रो चाहिँ ध्यान चाहिँ नि त्यसमा चाहिँ नि कति रकम छ, त्यसको ठेक्का पट्टा, त्यसमा बढी ध्यान केन्द्रित गर्ने, तर त्यसका प्राविधिक पक्षहरू, त्यसका अन्य वित्तीय पक्षहरू, त्यसमा चाहिँ अब स्थानीय जनताहरू, त्यसका चाहिँ नि सरकारवालाहरू, त्यो सबैसँग कसरी अन्तर्क्रिया गर्ने, कसरी संवाद गर्ने र यो सबै कुरालाई एउटा उचित तरिकाले अगाडि नबढ्दाखेरि केही समस्याहरू चाहिँ पक्कै देखिएका छन् र यसमा हामीले थप बहस छलफल गर्नुपर्ने आवश्यकता छ। यस विषयमा म महासङ्घ अध्यक्षज्यू, अहिले धेरै विकास निर्माणको प्रक्रियामा चाहिँ ढिलासुस्ती भयो, गुणस्तरीय भएन, बजेट अभाव, ठेक्कापट्टामा अनियमितता भन्ने कुरा धेरै पटक उठिसकेको छ र पछिल्लो पटक स्थानीय निकायका पदाधिकारीहरू अथवा स्थानीय तहका पदाधिकारीहरू यहाँहरूसँग यहाँहरूको विवाद पनि पर्दै गएको छ भन्ने कुरा बाहिर आएको छ। कतिपय विकास परियोजनाहरू मुद्दा मामिलामा पनि परेका छन् र जहाँ भ्रष्टाचारका विषयवस्तुहरूले निकै ठुलो चाहिँ एउटा ठाउँ पाएको छ। या त्यहाँ सरकारी इन्जिनियरबाट हुनसक्छ अथवा निर्माण व्यवसायीबाट हुनसक्छ अथवा त्यहाँ विभिन्न पक्षहरूबाट भ्रष्टाचार भइरहेको छ भनेर अहिले अख्तियारले पनि केही निर्माण क्षेत्रको विषयमा चासो राखेको पाइएको छ।
वास्तवमा किन यो विकास प्रक्रिया चाहिँ पछाडि पर्यो होला, के कारण, तपाईँहरूको समस्या के हो? नवराजजी, अहिले भर्खरै पूर्वाधार विज्ञ नवराज सरले भन्नुभयो कि कुनै पनि कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीहरूको कमीले गर्दाखेरि यो निर्माण कार्यहरू चाहिँ समयमा सम्पन्न हुन नसकेको अवस्था, त्यो किन त्यस्तो भयो भनेर हिजोको दिनमा त्यो चिन्तन पनि गरिँदैन थियो। संयुक्त सरकारहरू हुन्थे, देशमा 601 जना सभासदहरू थिए। त्यसपछि के भयो भन्दाखेरि सबैले यो डेमोक्रेसीमा चाहिँ चुनाव जित्नुपर्ने, चुनाव जित्नलाई अन्य कुरा नभए पनि यो मैले मेरो क्षेत्रमा यो आयोजना लगे भन्ने मात्रै जिम्मेवारी हुने र कर्मचारीमा पनि त्यो आयोजना सम्पन्न गर्नको लागि आयोजना बनाउने होइन कि त्यो आयोजना सुरु गरेर त्यसबाट पाउने आर्थिक लाभको लागि मात्र हुने। कुनै पनि आयोजना प्रमुखले चाहिँ एउटा आयोजनामा गएपछि त्यो आयोजनामा उसले नसकिन्जेलसम्म ऊ बस्न पाउँदैन थियो र ऊ बस्दैन पनि थियो। जहाँ जहाँ बजेट हुन्छ, जहाँ जहाँ टेन्डर लाग्छ, त्यस्ता आयोजनाहरू छानी केही भ्रष्ट कर्मचारीहरू, केही सरकारी संरक्षण प्राप्त राजनीतिक कर्मीहरूले र केही निर्माण व्यवसायहरू उहाँहरूको मिलोमतोमा त्यस्ता कामहरू हुने गरेको थियो। भन्दाखेरि यो के भन्दाखेरि सुशासनको कमी, भ्रष्टाचारले गर्दाखेरि र यो खरिद ऐनको केही छिद्रहरूलाई समाएर केही दर्जन निर्माण व्यवसायी साथीहरूले हिजोको दिनहरूमा राजनीतिक पहुँचको आधारमा आयोजनाहरू चाहिँ हत्याउने कामहरू जुन गर्यो, त्यसले गर्दाखेरि पनि यो काम चाहिँ समयमा सम्पन्न पनि हुन नसकेको र आफूले आफ्नो क्षमताभन्दा बढी काम लिएको त्यो अवस्थाले गर्दाखेरि पनि हो। मुलुकमा संस्थागत भ्रष्टाचार भएकै छ, हिजोको दिनमा पनि भएको थियो, आज पनि त्यो रोकिएको अवस्था छैन। र अहिले भनौँ कि श्रावणदेखि यता निर्माण व्यवसायीहरूले काम गर्न पाएको छैन। त्यो आयोजनाहरूमा आयोजनाको जिम्मेवार पक्षहरू कोही पनि छैन। अब त्यो डिभिजनमा चाहिँ कुन डिभिजनमा त्यो आयोजना गयो भन्ने कुरा स्वयं हाम्रा इम्प्लोयरहरूलाई नै थाहा छैन। हिजोको दिनमा अब तपाईँको आयोजना प्रदेशमा गयो भने भन्छ, फेरि पछि गएर होइन यो त सङ्घीय सरकारमै रहने भयो भन्छ। यस्तै दुविधाले गर्दाखेरि साउनदेखि यता अधिकांश आयोजनाहरूको चाहिँ काम अगाडि बढ्न सकेको छैन। अहिले काम गर्ने सिजनमा हामीले काम गर्न पाइरहेको छैनौँ र यो वर्ष कुनै पनि ठेक्काहरू राम्रोसँग लागेको पनि छैन। मलाई लाग्छ यो वर्ष कुनै ठेक्का राम्रोसँग लाग्दा पनि लाग्दैन र हामीले अहिले जुन यो बजारमा यो क्रेडिट क्रन्च भएको छ, यो हाम्रो आयोजनाहरूमा भुक्तानी नभएको कारणले, आयोजनाहरू नलागेको कारणले, सरकारले खर्च गर्न नसकेको कारणले भइरहेछ। भन्दा के भन्दाखेरि सुशासन चाहिँ भएको छैन, सुशासन भएको छैन। अब यहाँ आयोजना सम्पन्न गर्ने भन्दा पनि अघि पूर्वाधार विज्ञ नवराज खतिवडाजीले जुन भन्नुभयो, कोही पनि जिम्मेवार भएर लागेको छैन। यो आयोजना सक्छु भनेर त्यो आयोजनामा चाहिँ आयोजना प्रमुख लागेको छैन। यस्तो अवस्थाले गर्दाखेरि अहिले भयो। अनि सँगसँगै तपाईँले जुन भन्नुभयो गाउँपालिका अध्यक्षहरू चाहिँ उहाँहरूले अब आफैले कन्ट्र्याक्ट गर्न सुरु गर्नुभयो, उहाँहरू आफै मेसिनहरू किन्न थाल्नुभयो र उहाँहरूले के भने उपभोक्ता समितिको नाममा उपभोक्ता समिति मान्छेले श्रम गरेर इस्टिमेट गर्ने र मेसिन लाएर काम गर्ने र एउटा कमाउने साधनको रूपमा गाउँपालिकालाई प्रयोग गरेको छ, वडाहरूलाई प्रयोग गरेको छ। यसलाई के भन्छ यो यसरी गर्न हुँदैन भनेर यसलाई रोक्ने पनि कुनै निकाय भएको जस्तो देखिन्न। गान्धी पण्डित जस्तो अहिले विकास परियोजनाहरूमा धेरै मुद्दा मामिलाहरू पनि छन् हैन, र केही विकास परियोजनाका ठेकेदार कम्पनीहरूले छोडेर गएको अवस्था पनि छ। जस्तो उहाँहरू दुईजनाले भनिसक्दाखेरि के त यसको निकास के हो त, वास्तवमा किन यसो भइरहेको छ? नवराजी, तपाईँले एउटा ज्वलन्त र नेपालमा अहिले देखिएका समस्याको मूल जडोलाई नै समेटेर एउटा जुन एउटा म यो कार्यक्रममा हामी सबैलाई बोलायौँ, यसलाई भन्छ एउटा अर्को अर्थमा भन्यो भने $1 मिलियन क्वेसन्स भन्छ कि। $1 मिलियन क्वेसन भनेको के भने यो यस्तो एउटा क्वेसन हो जसको जवाफ एउटा मात्रै पाटोलाई समातेर त्यसको सही उत्तर आउन सक्दैन। प्रश्न रह्यो नेपालमा ठेक्का पनि हुन्छन्, विकास निर्माण कार्यक्रम चाहिँ टेन्डरहरू पनि गरिएका छन्, त्यति हुँदाहुँदै पनि विकास निर्माण कार्यक्रम सही तरिकाले कुनै बढ्न सकेको छैन। जहाँ पनि अन्तमा त मुद्दैमै परेको छ, चाहे मेलम्चीको कुरा गर्नुहोस्, चाहे एयरपोर्टको कुरा चाहिँ गर्नुहोस्, चाहे वेस्ट सिटी जस्ता कुराहरू गर्नु, सबै ठेक्काहरूमा बगैका कुराहरू गर्नुहोस्, के हुँदैछ अन्तमा आएर सबै विवादको सुरु चाहिँ कन्ट्र्याक्ट र नियम कानुन आएर अड्किँदो रहेछ। अब यसको भन्नुको मतलब के रहेछ त भन्दा नेपालमा भ्रष्टाचार भएको कारणले विकास रोकेको, भ्रष्टाचार निर्मूलन हुनुपर्छ भन्ने मात्र एउटा पाटो हामी टेकेर सबै पाटोलाई बिर्सिदियौँ। भ्रष्टाचार मात्र विकास रोक्ने कार्य होइन। चाइनामा म आज केही दिन अगाडि पुग्दाखेरि जुन फास्ट
ट्रेनहरू ट्रेनको जुन सञ्जाल जुन बढाएर जुन विकास गरेको छ त्यसको मन्त्रीले चाहिँ भ्रष्टाचार गरेर कारबाही गर्यो। कारबाही हुन सक्छ, भ्रष्टाचार हुन्छ, तर निर्माण विकासको काम रोकिएन। प्रश्न के हो त नवराजी भने आजको सन्दर्भमा चारवटा पक्षलाई हाम्रो सरकारले हेर्न नसकेर नै यो समस्या आएको छ। एउटा छ कुनै पनि विकास निर्माण कार्य भनेको व्यापारिक दृष्टिकोणबाट हेर्नुपर्छ, कति नाफा कति नोक्सान, राज्यलाई कति फाइदा छ कति नोक्सान, यसको कस्ट कति हो भनेको सही एनालाइसिस गर्ने एउटा तत्त्व। सेकेन्ड भनेको कानुनी, कुनै पनि ठेक्का पट्टा विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दा त्यसको चाहिँ बटम लाइन भनेको सम्झौता हो। सम्झौतामा हामी ज्यादै कमजोर छौँ। हामी कानुनलाई चाहिँ एकदमै हामी अनुभव र टेक्निकल व्यक्तिहरूले खालि जानेको आधारले मात्रै कानुनलाई मिचेर पनि अगाडि बढ्न खोज्छौँ। त्यसको व्यवस्थापन पक्ष कुनै पनि विकास निर्माणका ठेक्का दिएपछि आँखा चिम्लेर बस्ने हो, त्यहाँ प्रत्येक व्यवस्थापकीय प्रत्येक स्टेप वाइज अनुगमन गर्ने त्यो कमी छ भने चौथो हो अकाउन्टेबिलिटी। भोलि निर्माण विकास कार्यमा केही दायित्वहरू चाहिँ ब्युरोक्रेसीमा सरकारमा हुन्छ, तर स्वार्थ लोभ र आफूलाई के बेनिफिट हुन्छ भने त्यो राष्ट्र र प्रोजेक्टलाई पनि असर पर्ने गरेर चाहिँ निर्णय गरिन्छ र यहाँ कतिपय ठाउँमा निर्णय गर्ने ठाउँमा निर्णय गरिँदैन र आफू मात्रै बच्न खोज्ने किसिमले अकाउन्टेबिलिटी नहुँदाखेरि यी चार तत्त्वले गर्दा विकास निर्माणको कार्यमा छैन। र यो नहुनु मात्रै सबभन्दा ठुलो के भने दक्ष म्यान पावरलाई विकास पनि गर्न सकिँदैन र दक्ष मान्छेलाई युज पनि गर्न सरकारले नसकेको हुनाले राजनैतिक भाषणले मात्र विकास हुन्छ भन्ने र समस्याको सबै जड मन्त्री र सचिवलाई मात्रै कुरा गरे सबै समस्या सल्भ हुन्छ सबै आउँछ भने जो हाम्रो मानसिक परिस्थिति छ यी चिज रहेसँग यो देशमा विकास हुन सक्दैन। ठेक्का पट्टा सम्झौतामा कानुनलाई मिचेर अघि बढ्ने काम हुन्छ भन्नुभयो नि, त्यो भनेको के हो? यहाँलाई म व्यवसायको अध्यक्षलाई नै भन्छु। र कानुनलाई मिचेर अघि बढ्छ भन्नुभन्दा अब कुनै पनि निर्माण कार्य हुनुभन्दा अगाडि गर्नुपर्ने कन्ट्र्याक्ट भने त दुई तर्फले गर्ने हो र कन्ट्र्याक्ट एकचोटि हामीले साइन गरेपछि त्यो कन्ट्र्याक्टलाई फलो गर्नुपर्ने हो। अब अहिले भनौँ न मेलम्चीको कन्ट्र्याक्टरले कन्ट्र्याक्टलाई चाहिँ उसलाई एवार्ड भएको पैसा चाहिँ दिएन, अब थप केही रकम माग्यो भन्ने बजारमा सुनिएको छ। यो यस्तो कुराहरू चर्चा चलेको छ। सचिवज्यूले पनि यो विषयमा भन्नुभयो, अहिले भर्खरै सचिवज्यूलाई त्यहाँबाट हटाइएको अवस्था छ। यो कन्ट्र्याक्ट गरेपछि कन्ट्र्याक्टलाई दुवै पक्षले समान हिसाबले फलो गर्नुपर्ने हो, त्यो फलो नगरिकन कतिपयमा बलमिचाइ पनि गरिन्छ। यस्तै बलमिचाइ गर्दाखेरि नेपाली कन्ट्र्याक्टरको हकमा हुन्थ्यो भने त अहिले हामीलाई गृह मन्त्रालयबाट सिड्युल लगाएर काम गराएको अवस्था हुन्थ्यो होला। अहिले नेपाली कन्ट्र्याक्टरहरू अथवा नेपाली अन्य व्यवसायीहरूको 1.5 अरबभन्दा बढी विदेशी कन्ट्र्याक्टरले लिएर गएको अवस्था छ। अब हिजोको दिनमा अब आजकै दिनमा पनि कुनै पनि नेपाली कन्ट्र्याक्टरले कहीँ पनि पैसा बाँकी रहेको थियो भने अड्डासार गरेर लगेर त्यो पैसा असुल गराएको अवस्था रहन्थ्यो भने अहिले चाहिँ विदेशी कन्ट्र्याक्टर भएको हिसाबले नेपाली सब कन्ट्र्याक्टरहरूले यसलाई हामीलाई भुक्तानीको प्रत्याभूति चाहियो सरकार भन्दाखेरि सरकारले अब हामी कन्ट्र्याक्टमा छौँ, यो कन्ट्र्याक्टमा हामी केही गर्न सक्दैनौँ भन्ने एउटा अवस्था छ। अब त्यही कुरा चाहिँ विदेशी कन्ट्र्याक्टरलाई नरहने नेपाली हुँदाखेरि चाहिँ नेपालीलाई सिडिओ लगाएर त्यो भुक्तानी गर्न सक्ने अवस्था, यो भन्नुहोस् न अब कस्तो दुविधा? हेर्नुहोस् है, मैले कानुनी नै कुरा उठाएँ, के हो त कानुनी देखाउँछ? जस्तै मेलम्चीको ठेकेदार किन भाग्यो होला? मेलम्चीको ठेकेदार किन भाग्यो भने हामीले जुन बेलामा कन्ट्र्याक्ट गऱ्यौँ नि मेलम्चीसित, मेलम्चीले जुन बेला त्यो इटालियन रेबिना कन्ट्र्याक्ट गर्यो त्यो बेला एउटा मिस्टेक के गरियो थाहा छ? त्यो गर्दाखेरि भुक्तानी प्रत्येक कन्ट्र्याक्टको चाहिँ निर्माणको जुन रडिङ बिलको चाहिँ पैसा भुक्तानी गर्दा 75% चाहिँ सिधै इटली पठाउनु पर्ने अरे, 25% चाहिँ बल्ल यहाँ राखेर खर्च गर्नुपर्ने अरे। यो प्रोजेक्टको कस्ट अनुसार चाहिँ 75% त्यता पठाएपछि त्यो पैसाको कन्सियस भयो। यहाँ त्यो गर्नु हुन्थेन। गरेर के भने यहाँको खर्च गर्ने कुरा हामी यहाँ पेमेन्ट गर्छौँ, यहाँबाट खर्च भएपछि लैजा भन्ने पद्धतिमा पहिलो काम चाहिँ के गर्यो, त्यो 75% उता जाने हुनाले अनि जहिले पनि किन मेरो त पैसा छैन उताबाट ल्याउनु गाह्रो हुन्छ, मलाई पैसा देऊ, मेरो काम ढिलो भने गरेपछि जहिले पनि बार्गेनिङ गरेर मेलम्चीलाई दिन नपर्ने पैसाको लागि पनि 2 अरब रुपियाँ चाहिँ दिएको छ। अब रह्यो अहिले के चाहिँ मेलम्चीमा के गर्यो भन्दा यसले समयमा एउटा उहाँले भनेको चाहिँ रविजीले भनेको कुरा के बुझ्न जरुरी छ भने कुनै पनि रनिङ बिलमा विवाद पर्यो भने डिस्प्युट रिजोल्युसन बोर्ड छ त्यहाँ, त्यसमा चित्त बुझेन भने हामीले निवेदन दिन पाउँछौँ, म मान्दिनँ भन्यो भने आर्बिट्रेसमा गएर कुरा मुद्दा मिलाउन सकिन्छ। प्रश्न यहाँ के गर्यो भने डिसेम्बर 18, 2018मा चाहिँ यसले चाहिँ टर्मिनेट गर्छ, आफैले टर्मिनेट गरेर बिना अब ब्याङ्क ग्यारेन्टी जफत नगरौँ भने
18 डिसेम्बर 30 मा बेङ्कले जफत हुँ किन आफै एक्सपायर हुन्छ बाध्य भएर सरकारले चाहिँ जफत गर्नु पर्यो तर नेगोसिएसनको कुरा चलेको थियो तर अब कुरा के थियो भने जुन मेरो कन्ट्र्याक्टमा कतिपय कुराहरू चाहिँ टर्म छन् हामी न सरकारले हेरेको छ न रेबिनाले मेलम्ची परियोजनाको विदेशी ठेकेदारले नेपाली निर्माण व्यवसायहरूको पनि 1.5 अर्ब रुपियाँ लगेको कुरा उहाँले भन्नुभयो अध्यक्षले भन्नुभयो नि के यो सही हो सही हो यही मैले भने जहाँ कानुनको चाहिँ जब हामी ठेक्का चाहिँ गर्छौँ हामी नायब रहेछौँ कि पनि 9 नेपालीहरू अझै पनि विदेशी स्तरमा पुग्न किन सकेन भने विदेशी सेतो थाला भयो भने उसले बाँकी माग्दा दिनुहुन्छ एग्रिमेन्ट गर्नु पर्दैन र एग्रिमेन्ट गर्दा मैले बाँकी दिन्छु भने तर तिमीले मलाई ब्याङ्क ग्यारेन्टी लिए भन्ने कुनै उपाय छैन आँखा के छ मेलम्ची कि मेलम्ची र लोकल ठेकेदारको कन्ट्याक्ट हुँदैन थर्ड पार्टी हो यहाँ कन्ट्याक्ट भएको छ मेलम्ची र रेबिना र पेमेन्ट पनि रेबिनालाई दिने हो रेबिनाले काम गरे तर यसमा मेलम्चीको सब कन्ट्र्याक्टरहरूले काम गरेको अवस्था छैन अहिले ठाउँ ठाउँमा खाल्टो खन्दै छोडिदिएको अवस्था छैन एउटा मात्रै छ जस्तो उपभोक्ताको नाताले भन्नु पर्दाखेरि म एज अ उपभोक्ताको नाताले के भन्छु भन्दाखेरि मेलम्ची खानेपानी परियोजनाले ठाउँ ठाउँमा खाल्टो खन्दै छोडिदिएको छ त्यो आज मात्रै होइन वर्षौँ भइसकेको छ त्यो खाल्टोमा सर्वसाधारण मानिसहरू परेका छन् दुर्घटना भएको छ होइन जथाभावी तरिकाले काम गर्नु नि त त्यो न्यायोचित भएन त्यसमा नेपाली निर्माण व्यवसायहरू पनि छन् नभएका होइन नेवराजी इस्यु त दुईटा ल्याउनु भयो ठेक्का गर्ने एउटा इस्यु हो ठेकदारले काम गरेर सही तरिका जाँदा त्यो अर्को इस्यु हो उनीले गर्ने लापरवाही अर्को कामले डिल गर्छ त्यसलाई भोलि कारबाही हुनसक्छ ठेक्काको कुरामा जुन लोकल 1.5 अरब नेपालीले दिएर जसको मैले पनि उनीहरूको हेल्प गरेको थिएँ क्लेमको लागि ती बिचरा सोझा जनता त फसे नि त तर के गरेको रहेछ भने मेलम्चीले चाहिँ सब कन्ट्र्याक्टर एउटालाई मात्र राखेको छ तर रेबिना चाहिँ सिएमसी रेबिनाले के भने व्यक्ति कोही त सिमेन्टले मलाई रङले केमिकलले भने म पछि दिन्छु भने कागज गरेर दिएको रहेछ कागज गरेर दिएपछि भोलि पैसा ठेक्का भागिदिएपछि त यो ठेउदारको पैसा त रेबिनाले दिएको सरकारको अनुरोधमा पैसा दिएको त होइन सरकार डाइरेक्ट इन्भल्भ छैन तर अहिले साथीहरू के भन्छ हामीलाई सरकारले पैसा दियो भन्दाखेरि सरकारले के गर्छ भने आफ्नै नागरिकको पैसा नडुबोस् भने रेबिनासित फेसिलिटी गरिदियो हो तर कानुनी दायित्व भनेको त यी लोकलले रेबिनालाई मुद्दाहरू गरिदियो सरकारलाई होइन यो कुरा चाहिँ हामी बुझिदिनु पर्ने जरुरी हुन्छ यो प्रसङ्ग यहाँ जाउँ के त जाउँ मेलम्चीको ठेकेदार भाग्ने अवस्था बारे तपाईँलाई केही न केही थाहा होला निर्माण व्यवसाय महासङ्घ अध्यक्षको नाताले अथवा नेपाली निर्माण व्यवसायीको नाताले चाहिँ अब यो के भन्दा अघि हाम्रो गान्धी सरले भन्नुभयो 75% चाहिँ इटालीमा पठाउने भन्ने कुरा चाहिँ सही होइन 75% चाहिँ विदेशी मुद्रामा भुक्तानी गर्ने हो उहाँले विदेशी मुद्रामा आफ्नो एकाउन्टमा पैसा राख्ने हो यो कन्ट्र्याक्टै यति बिलोमा थियो कि त्यो कन्ट्र्याक्टबाट आएको पैसाले काम गर्न सक्ने अवस्था थिएन त्यो पनि के भन्दा बढी घटी भएपछि नेपालीमा त होइन विदेशीले पनि काम गर्न सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण उहाँहरूको उद्देश्य चाहिँ के भन्छ नेपाली पक्षको यो प्राविधिक हिसाबले अथवा डकुमेन्ट वाइज चाहिँ हामी धेरै कमजोर छौँ यसैमा प्ले गरेर हामीले चाहिँ असुल छौँ भन्ने हिसाबले उहाँले टेन्डर गर्नुहुन्छ र त्यही हिसाबले यहाँ राजनैतिक नेतृत्वहरूको संरक्षण हुन्छ र प्रोजेक्ट म्यानेजरहरूको संरक्षण हुन्छ र त्यही हिसाबले हामी क्लेम दिनलाई चाहिँ विदेशीलाई उद्धत हुन्छौँ विदेशी ठेकेदार कम्पनीलाई हाम्रो यहाँ राजनीतिक संरक्षण अथवा सरकारी संरक्षण पनि छ अब यो उहाँहरूलाई अब सायद विदेशीसँग डिल गर्दा सजिलो पनि हुने साँठगाँठ भएर उहाँहरू सजिलो पनि हुने र धेरै हदसम्म नेपाली कन्ट्र्याक्टरले गरेको काम भन्दा विदेशी कन्ट्र्याक्टरहरूले गरेको काममा चाहिँ क्लेम 400-500% बढी लाग्ने गरेछ हुन्छ अब म यसलाई विज्ञको नाताले देखिहाल्नु म अलिकति पूर्वाधारको अवस्था जुन मेलम्ची परियोजनाको विकास निर्माणको बारेमा कुरा उठेको वर्षौँ भइसक्यो होइन यो वर्ष पानी आउँछ भनेको छ अर्को वर्ष पानी आउँछ भने चाहिँ आउँदैछ भनेको छ भनेपछि यसरी मेलम्चीको सपना बाँडेको नि नेताहरूले धेरै भयो म यहाँलाई अलिकति फरक तरिकाले यो कुरालाई प्रस्तुत गर्छु उहाँहरू दुईजनाको जुन डिबेट पछि आम नागरिकले बुझ्दै गरे भनिदिनुहोस् कि मेलम्ची खानेपानी परियोजनाबाट विदेशी ठेकेदारले किन हात झिक्यो किन भाग्यो र त्यसमा नेपाली पक्षको अथवा नेपाली सरकारी पक्षको अथवा राजनीतिक संरक्षण भन्नुभएको छ भने राजनीतिक संरक्षणको त्यहाँ केही साँठगाँठ मिलेमतो नभइकन यति ठुलो घटना त हुँदैन होला होइन एउटा कुरा चाहिँ यो अब हाम्रो हरेक कुरालाई राजनीतिसँग जोड्ने किनभने त्यहाँ राजनीतिक निर्णय हुने गरेको हुनाले अथवा त्यो आयोजनाको सबैभन्दा उपल्लो निर्णय गर्ने अधिकारी भनेको हाम्रो राजनेता हुने भएको कारणले गर्दा होइन यो कुरा चाहिँ यो आयो तर म यसलाई अलिकति फरक ढङ्गले कसरी हेर्छु भने मेलम्चीको घटना मेलम्चीसँगै जोडिन्छु तर म अलिकति फरक कुरा प्रस्तुति कुरा के राख्छु भने मेलम्ची भनेको हाम्रो चाहिँ नि 1 खर्ब पनि होइन मेलम्चीको आयोजना भनेको अहिलेको हाम्रो तपाईँ यहाँले हेर्नुभयो भने अहिले हाम्रो निर्माणाधीन आयोजनाहरू नेपाल अधिराज्यभरि भएको ठुलो बृहत आयोजनाहरूको यहाँले अलिकति हेर्नुभयो
त्यसमा चाहिँ कति लागतका आयोजना बनाएका छन् त भन्दा लगभग हामी 5-6 खर्बको आयोजना हामी बनाइरहेका छौँ। मेलम्ची छ, तपाईँको हाम्रो अप्पर तामाकोशी छ होइन, अहिले हाम्रो द्रुत मार्ग बनिरहेको छ। र यो 5-6 खर्बको आयोजना बनाउनु भनेको एउटा मुलुकको लागि होइन, हामी त मुलुक हौ, राष्ट्र हौ हामी त होइन। हाम्रो आफ्नै सरकार छ होइन, हाम्रो आफ्नै विश्वविद्यालय छ, हाम्रो आफ्नै इन्जिनियरहरू छन्, हाम्रा आफ्नै निर्माण व्यवसायहरू हुनुहुन्छ, हाम्रो आफ्नै तपाईँको चाहिँ कानुन वेत्ताहरू हुनुहुन्छ। यो राष्ट्रको लागि 5-6 खर्बको आयोजना बनाउँदै हाम्रो यत्रो चाहिँ नि हजुरको चाहिँ अप्ठ्यारो स्थिति सामना गर्नु भनेको यो चाहिँ हजुरको एक किसिमको दुर्भाग्य नै हो भन्छु म होइन। किनभने अहिले त अब हामी चाहिँ यदि दोहोरो अङ्कको आर्थिक वृद्धिको हिसाबले हामी जाने हो भने र अरू मुलुकको यहाँले हेर्नुभयो भने यस्ता त हाम्रो त 100 खर्बको 200 खर्बको आयोजनाहरू चाहिँ त्यहाँ निर्माण भइरहेको छ। त्यो कारणले गर्दा हाम्रो चाहिँ तपाईँको हामीले के भने हामीले त्यो सानो चिजमा पनि हामीले त्यसलाई राम्रोसँग गर्न नसकेको हाम्रो अवस्था हो। म यहाँलाई एउटा उदाहरण के दिउँ भने जस्तो राम्रो काम पनि भएको आयोजना समयमै सम्पन्न भएको पनि केही उदाहरणहरू छन्। अघि हाम्रो गान्धी सरले चिनियाको एउटा चाहिँ उदाहरण लिएर आउनुभयो। हाम्रै नेपालमा अप्पर मोर्स्याङदी 50 मेगावाटको होइन प्रोजेक्ट 3 वर्षमा कम्प्लिट भयो होइन। त्यो चिनिया कम्पनी र नेपाली कम्पनी मिलेर त्यो बनाएको परियोजना। अहिले भेरी बगै डाइभर्सन पनि हाम्रो तपाईँको चाहिँ नि हाम्रै नेपाली इन्जिनियर हाम्रै सरकार लागेर त्यसमा हामी गरिरहेछौँ, त्यो पनि समयमा सम्पन्न भइरहेको छ। मैले जोड्न लागेको कुरा के हो भने अब मेलम्ची त हाम्रो त कति भयो भने यो त लगभग हजुरको चाहिँ 25 वर्ष हुन लाग्यो होइन, 25 वर्ष हुन लाग्यो। 25 वर्षसम्म हामी तपाईँको चाहिँ आयोजना पुरा हुने कहाँ हामी कहीँ अल्मलिरहेछौँ भन्दा यसमा कुरा के छ भने जब हामी 50 अर्बको परियोजना 1 खर्बको हामी आयोजनाको हामी परियोजना कुरा गर्छौँ, विदेशी हामी चाहिँ ठेकेदारहरूलाई त्यहाँ लगाउँछौँ भने त्यसको एउटा प्रक्रिया एउटा विधि र प्रक्रिया छ। त्यसै हामीले चाहिँ तपाईँको चाहिँ के भने अहिले हामी उपभोक्ता समितिले सानातिना आयोजनाहरू बनाइरहेछौँ। त्यो उपभोक्ता समितिले नै गराउने खालको प्रक्रिया विधिको हिसाबले यो पनि हुन्छ भनेर हाम्रो ठान्नु चाहिँ हाम्रो के हो भने हाम्रो त्यसमा त्यो मूर्खता हो। र यो कारणले गर्दा हाम्रो धेरै जसो निर्णय त्यो एउटा त्यसमा चाहिँ अनुसन्धान गरेर त्यसमा छलफल गरेर त्यसमा विचार विमर्श गरेर अरू मुलुकमा कसरी गरेको छ यस्तो कुरा कसरी सेटल गरेको छ त्यो कुरा हेरेर त्यो गर्ने हाम्रो परिपाटी छैन। डाक्टर साहब एउटा कुरा परियोजनाहरू अल्पत्र परेको अवस्था छ होइन, जहाँ चाहिँ अघि उहाँले पनि भन्नुभयो, महासङ्घको अध्यक्षले भन्नुभयो परियोजना प्रमुखहरूले पनि जुन खालको चाहिँ इमान्दारिता देखाउनु पर्ने देखाउन सकेको छैन र सरकारको पुँजीगत खर्च पनि हुन सकिरहेको अवस्था छैन, विकास निर्माणको खर्च अत्यन्तै कम छ। र हामी कहाँ विकास आयोजनाहरू हरेक वर्ष यो वर्ष मात्र होइन हरेक वर्ष यस्तै अवस्थामा रहने यसमा के सरकारी पक्षको प्राविधिकहरूको कमजोरी हो या प्रशासकहरूको कमजोरी हो या सम्बन्धित मन्त्रालयका सचिवहरू आयोजना प्रमुखहरू कर्मचारीहरूले के सधैँ यस्तै बजेटमा चाहिँ प्राथमिकता छ भन्ने तर हरेक वर्षको चाहिँ अन्तिममा आएर विकास परियोजनाको चाहिँ खर्च रकमान्तर चाहिँ गर्नुपर्ने अवस्था पनि छ होइन। यो चाहिँ अहिले पनि विकास परियोजनाहरूको ठुलो बजेट रकमान्तर भइरहेको अवस्था छ, खर्च भइरहेको अवस्था छैन। हो यसमा म के भन्छु भने सबभन्दा पहिलो कुरा त अब अघि मेलम्चीको कुरामा पनि यो आएको थियो कि 25 वर्षसम्म टनल त्यहाँ कसरी बनाउने, कुन ठेकेदार लगाउने, इन्टेक त्यहाँ कसरी बनाउने, कुन ठेकेदार लगाउने होइन भन्ने कुराकै बारेमा हाम्रो चाहिँ तपाईँको इन्जिनियर प्राविधिकहरूलाई र हाम्रो चाहिँ निर्णयकर्ताहरूलाई यसको चाहिँ तपाईँको जुन अध्यावधिक जानकारी भएर त्यो ढङ्गले हामीले डिलिङ गर्नुपर्ने हो, त्यो नगरेको हाम्रो चाहिँ अवस्था हो। यहाँले हेर्नु होला कुनै पनि आयोजनामा एउटा 6 महिना जान्छ त्यहाँ योजना प्रमुख होइन, त्यसपछि अर्को आउँछ होइन, फेरि उसको 6 महिना उसले काम गर्न सुरु गरेर आउँछ, फेरि उसको सरुवा हुन्छ अर्को ठाउँमा जान्छ भनेपछि अनि अहिले त हामीले के गरेका छौँ भने अघि मैले उपभोक्ता समितिको चाहिँ कुरा ल्याएँ। अहिले यहाँले गएर सानोतिनो तपाईँको चाहिँ नगरपालिकाहरूमा गाउँपालिकाहरूमा हेर्नुभयो भने उपभोक्ता समितिको त्यहाँ त्यो आयोजना कसले बनाएको भनेर त्यहाँ उपभोक्ता समितिको नाम हुन्छ, त्यहाँ उपभोक्ता समितिका पदाधिकारीहरूको नाम हुन्छ, तर त्यहाँ इन्जिनियरको नाम हुँदैन, त्यहाँ योजना प्रमुखको नाम हुँदैन त्यो होइन। त्यो कारणले गर्दा त्यो आयोजना पार्टी मात्रै यहाँले हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो चाहिँ कुन इन्जिनियरले बनाएको त अथवा यसको लागि जिम्मेवार इन्जिनियर को हो, प्राविधिक को हो, नीति निर्माण गर्ने चाहिँ यसको लागि मान्छे को हो भन्ने कुरा चाहिँ त्यसमा हुँदैन। त्यस कारण मेरो कुरा के भने हाम्रो के छ त भन्दा जस्तो मन्त्रीहरू नै भन्नुहोस्, मन्त्रीज्यूहरू भन्नुहोस् होइन, उहाँहरू त अब प्राविधिक हुनुहुन्न होइन, तर त्यसलाई एउटा सरसल्लाह गरेर परामर्श लिएर त्यसलाई बहस छलफल चलाएर तपाईँको चाहिँ त्यो निर्णय लिने होइन, त्यो त हचुवामा निर्णय लिने र आफ्नो तजविजले
आफ्नो दिमागमा तपाईँको चाहिँ के कुरा आउँछ त्यो कुरा चाहिँ निर्णय गर्ने। किनभने हाम्रो 50 अरबको प्रोजेक्ट कुनै एउटा तपाईँको राजनेताको तजविजको आधारमा त्यसलाई अध्ययन अनुसन्धान नगरिकन बहस छलफल नगरिकन त्यसमा कहाँनिर त्यो बोटलनेक छ, अप्ठ्यारो कहाँनिर हामीलाई परेको छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, अरू ठाउँमा यो यस्तो खालको गरेर अप्ठ्यारो पर्दा कसरी त्यो समस्या समाधान भएको छ, कसरी आर्बिट्रेसनमा गएको छ भन्ने कुराको राम्रोसँग अध्ययन नगरिकन यो समस्या आएको छ। यहाँले सुन्नुभएको छ अहिले मेलम्चीको हाम्रो यत्रो समस्या परिरहेको छ, हामीले चाहिँ सार्वजनिक सुनवाई कहाँ गऱ्यौँ, हामीले चाहिँ सार्वजनिक बहसमा त्यो कुरालाई कहाँ लिएर आयौँ होइन। यहाँ त के भने योजनाभन्दा बाहेकको अरू मान्छेले सबै गर्ने थाहा नदिने, किन थाहा दिने होइन। त्यस कारण त्यो थाहा दिएर हामीले त्यो एउटा चाहिँ नि सर्वसम्मत तरिकाले सर्वमान्य सिद्धान्तमा आधारित तरिकाले हामी अगाडि बढ्यौँ भने यी भनेका झिना मसिना समस्याहरू हुन्। तर हामीले त्यो एउटा प्रक्रियागत तरिकाले हिँड्न नजानेको कारणले गर्दाखेरि यो समस्याहरू आइरहेको छ भन्ने मलाई लाग्छ। धन्यवाद। यहाँले बोल्नुहुन्छ ल एउटा सानो अब राम्रो कुरा के आयो भने म रविजीको र चाहिँ नवराजजीको दुवैको कुरामा सहमत हुँदै मैले के थाहा गर्न चाहेँ भने वास्तवमा नेपालको विकासको चाहिँ सबभन्दा ठुलो ब्यारियर भनेको पोलिटिकल कमिटमेन्ट भिजन नभएको हो। म कुन कारण भन्छु भने दुईटा तिनवटा पोइन्ट दिएर भन्छु। मेरो आफ्नो एउटा अनुभव छ। मैले नेपालको सबभन्दा ठुलो प्रोजेक्ट मैले मेरो ल फर्मले गान्धीयन एसोसिएटले गरेको छ। मेरा दुईवटा छोरा छन्। एउटा हो सिनो हाइड्रो, पहिलो प्राइभेट सेक्टर जहाँ 50 मेगावाट सिनो हाइड्रो चाइनिज कम्पनीले टाइममा कम्प्लिट गर्यो। दोस्रो हुन्सी सिमेन्ट $350 मिलियन। त्यो अहिले फास्ट ट्र्याक रोडमा पनि मैले लगेर हेरेको थिएँ उसलाई चाहिँ आइएफएललाई र अरू पनि प्रोजेक्टहरू अनलाइनमा छ। मेरो अनुभवले के देख्यो भने नेपालमा विकासमुखी होइन कि प्रसारमुखीको चाहिँ माथि जोड गयो। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। आजभन्दा 3 वर्ष अगाडि अर्को एउटा कुरा नि विकास परियोजनामा यहाँले मुद्दा मामिला पनि हेरिरहनु भएको छ होइन। भ्रष्टाचार प्रशस्त देखिन्छ होइन। कतिपय चाहिँ मुद्दाहरू बाहिर नै आएका छन्, प्रकरणहरू पनि बाहिर आएका छन्, केही आयोजनाहरू धेरै आयोजनाहरू। यो भ्रष्टाचारको जालो चाहिँ कसरी बुनिँदो रहेछ? यो यसरी म देखाउँछु। अहिले रविजीले भन्नुभयो हामी जुन ठेक्का करारहरू गर्छौँ, करार गर्ने कागज र करारमा बस्ने गभर्मेन्टको ब्युरोक्रेसी कमजोरी देखेपछि विदेशी ठेकेदारले त्यो कमजोरी फाइदा लिएर कसरी आफूलाई फाइदा हुनसक्छ भनेर अगाडि बढ्छन्। ज्वलन्त उदाहरण आजभन्दा 5-6 वर्ष 6-7 वर्ष अगाडि एउटा के घटना घट्न थाल्यो भने जे पनि प्रोजेक्टमा कुनै पनि बिडमा चाइनालाई जित्नै नसके एकदम लो बजेटमा जान्छ। मार्केटको प्राइसभन्दा लो बजेटमा गएर जितेपछि उसले दिनु पर्यो। समस्या के रहेछ पछि पत्ता लाग्यो। हाम्रो निर्माण व्यवस्थाले राजनीतिक दबाब दिएर अथवा राजनीतिक पावरमा भनौँ न अथवा राजनीतिक संरक्षणमा आयोजना लिएको अवस्था पनि छ नि। विगतमा धेरै थियो होइन, त्यसो हुन्छ। अहिले पनि त्यो प्र्याक्टिस छ। तर कानुन त मिलाउनु पर्यो नि। कानुन त मिलाउनु अध्यक्ष आदेश त लिनु होइन। मैले अहिले के भन्नु मिलाउनु त यहाँले नवराजी मैले एउटा तैँले उठाएको जसले कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा त्यो चाइनिजले धेरै प्रोजेक्टमा लो गएपछि मान्छे किन लो हाल्यो भने चाहिँ के कुरा विकनेस रहेछ हाम्रो करारमा भने यो कन्ट्राक्ट भेरिएसन छ नि। के गर्दा त सस्तोमा दिने अनि पछि 2-4 वर्ष त्यो करप्सन यहाँ सुरु हुन्छ। ठेगाले के गर्यो भने त्यहाँको इन्जिनियरलाई विभिन्न बाहना कृतिपति गरेर कन्ट्राक्ट भेरिएसन गराउने। यति भेरिएसन हो कि भोलि प्रोजेक्टको कस्टमा माथि जाने। पछि त्यो पत्ता लगाएपछि पछि चाहिँ 2010मा आएर रोकिएको हो। यो बढी कन्ट्राक्ट भेरिएसन एउटा ठुलो रोग छ। हो यसरी यहाँबाट जालुवा चाहिँ मैले के भन्नु खोजेको मिलेमतो कुरा उहाँले के आशंका गर्नुभयो यसमा के हो? गान्धी सरले भन्नुभएको कुरा चाहिँ के भन्दाखेरि भेरिएसन चाहिँ हिजोको दिनमा 300-400% हुँदाखेरि पनि एसेट हुन्थ्यो र कन्ट्र्याक्टरले के गर्थ्यो भन्दाखेरि त्यो कुन चाहिँ कुरा भेरिएसन हुनेछ त्यसमा चाहिँ अत्यधिक मूल्य राखिदिने र अरू नहुने कुरामा चाहिँ कम मूल्य राखेर त्यो चाहिँ के भन्दाखेरि भित्री मिलोमतोबाट यो कुराको चाहिँ भेरिएसन हुने सम्भावना छ, यसमा चाहिँ रेट राम्रोसँग राख्नु, अन्य कुराहरूमा चाहिँ त्यो जुनमा रेट छैन त्यसमा चाहिँ भेरिएसन नगर्ने। त्यो के भन्छ प्रोजेक्ट म्यानेजर अथवा प्रोजेक्ट इन्जिनियर अथवा इम्प्लोयरसँग मिलोमतोमा, अनि जुनमा चाहिँ राम्रो रेट छ त्यसमा अत्यधिक भेरिएसन हुने। त्यसलाई कन्ट्रोल गर्नलाई एज अ होल 25% भन्दा बढी भेरिएसन हुन नपाउने र त्यो आइटममा मेरो विचारमा 100% छ होला। आइटममा चाहिँ एउटा आइटम 100% छ होला। हिजोको दिनमा त्यो 1000 टाइम्स पनि भेरिएसन हुन्थ्यो र उहाँले भन्नुभएको जस्तो यसरी पनि भ्रष्टाचार गरेर अथवा त्यो सूत्र दिएर कन्ट्र्याक्टरलाई लो गराउने परिपाटी रह्यो। सायद केही हदसम्म सही पनि होला। र सँगसँगै यसको दोष कसलाई जान्छ त भन्दा नेपालको खरिद ऐनलाई। नेपालको खरिद ऐनले अहिले सुन तोलाको 61,000 छ, 50,000मा कसैलाई आएर दिन्छु भने त्यसलाई किन्न बाध्य गराएको छ। उसले यदि त्यो कुरालाई स्वीकृत गरेन भने अख्तियार लाग्छ, सबै कुरा लाग्छ। तर उसले स्वीकृत गरेर त्यो काम लियो कि लिएन भनेर उसलाई पनि त्यो त्यसरी कन्ट्र्याक्ट हाल्नेलाई पनि
एकदमै नियम अनुसारै क्वालिटीको काम गरायो भने त भोलिको दिन त्यो त्यसरी हुँदैन थियो नि। यसमा त के भन्दाखेरि मिलोमतोमा भयो र यसलाई कन्ट्रोल गर्नलाई खरिद ऐनले हाम्रो खरिद ऐनले सकेन। त्यही भएर खरिद ऐनलाई संशोधन गर्नुपर्छ र यो खरिद ऐनकै कारणले निर्माण क्षेत्रमा भ्रष्टाचार पनि व्याप्त छ, विकृति पनि व्याप्त छ, समयमा काम पनि हुन सकेको छैन। यसलाई समयानुकूल परिमार्जन गर्दै जानुपर्छ। अहिले 2/3 सरकार छ, खरिद ऐन संशोधन हुने अवस्था छ। हामीले बारम्बार नेपाल सरकारसँग सम्माननीय प्रधानमन्त्रीज्यूसँग आग्रह गरेका छौँ, हामीलाई भेट दिनुहोस्, हाम्रो विषयमा हामी कुरा राख्छौँ, खरिद ऐन संशोधन गर्नुपर्छ भनेर, तर हामीलाई महत्त्व दिएको छैन। खरिद ऐन निर्माण व्यवसायीले लाई नै प्रयोग हुने खरिद ऐनमा निर्माण व्यवसायीसँगै समन्वय नगरिकन लुकेर बनाउनु पर्ने अवस्था किन राज्यलाई सिर्जना भयो त? डेमोक्रेसी हो नि त्यस्तो हुन्छ र? राज्यले हामी निर्माण व्यवसायलाई बोलाएर ल खरिद ऐन संशोधन गर्न लाग्छ, तपाईँहरूको भनाइ के भनेर खरिद ऐन त उहाँहरूले बनाउने हो, तर हामी काम गर्ने हामी निर्माण व्यवसायीहरूलाई निर्माण उद्योगहरूलाई बोलाएर खरिद ऐन कसरी संशोधन गर्यो भने निर्माण मैत्री वातावरण हुन्छ, कसरी करप्सन कम हुन्छ भने हामीसँग त उहाँहरूले संवाद गर्नुपर्नेमा हामी बारम्बार नेपाल सरकारलाई अनुरोध गरिरहेको छौँ, खरिद ऐन संशोधन गर्नुपर्यो। यस्तो यस्तो कुरामा हामी छलफल गर्न तयार छौँ। कुनै कुरामा हामीले तपाईँलाई कन्भिन्स गरौँ होला, कुनैमा तपाईँहरूले हामीलाई कन्भिन्स गर्नु भन्दाखेरि पनि आज 6 महिनादेखि खरिद ऐन संशोधन हुँदैछ भन्ने सुनेको छ। कुन कुनामा बिरालोले बच्चा उसारेर कहिले कसको पोल्टोमा कहिले कसको पोल्टोमा हालेर यसरी डेमोक्रेसी हुन्छ? हामी कसरी अब मुलुकमा चाहिँ यो प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा छौँ भनेर एउटा लोकतान्त्रिक मुलुकको नागरिक भन्न पनि अहिले लाज मर्दो स्थिति छ। सार्वजनिक खरिद ऐनलाई लुकाएर बनाइयो भन्ने कुरा आयो सरकारले, होइन? महासङ्घको अध्यक्षले त्यसो भन्नुभयो। बनायो होइन, यसको के भन्छ खालको संशोधनको प्रक्रिया सुरु गरेका छ अरे। हामीले फल्ना चाहिँ सचिवज्यूको अन्डरमा सार्वजनिक खरिद ऐन हुँदैछ भने हामी उहाँ पुग्यौँ भने त्यहाँबाट अन्त सारिदिने हो। यस्तो यो वास्तवमा यो नेपालको अर्को महत्त्वपूर्ण ठुलो समस्या भनेको व्यवसायको रूपमा गान्धी सरले भने यो खरिद ऐन चाहिँ हामीलाई मात्रै समन्वय नगरे होइन कि योसँग सरोकार राख्ने इन्जिनियरिङलाई उहाँहरूसँग पनि सरकार छैन र काम गराउने विकास अड्डाको प्राविधिकहरूसँग पनि सहकार्य गरेका छन्। यसरी भन्दै यो समस्या यो वास्तवमा नेपालको ठुलो रोग भनेको खरिद ऐन मात्रै होइन, कुनै पनि कम्पनी ऐन भनौँ, कुनै पनि स्टक मार्केट ऐन बनाउँदाखेरि यसलाई स्टेक होल्डर्स भन्छ के, सरोकार राख्ने व्यक्तिहरूको समस्या के हो, अहिले भएको लमा भएका कमजोरी के हुन्, यसलाई कसरी समायोजन गर्छ भन्ने कुरा चाहिँ गर्ने चलनै यहाँ भएन। सरकारमा बस्ने ब्युरोक्रेसीमा बस्ने कानुन मन्त्रालयमा गएपछि सबै त्यहाँ विष्णु भगवानै बसेर जब ज्ञान आउँछ भनेर उनीहरू टेबल वर्कबाट गर्ने भए। जस्तो एउटा इक्जाम्पल, अहिले इन्भेस्टमेन्ट फोरम भनेर ठुलो एउटा सम्मेलन गर्दैछ। इन्भेस्टमेन्ट फोरमको सम्मेलनमा के गरिन्छ भने खालि एउटा प्रचार हामी ओपन छौँ यो छौँ भन्छौँ, तर कानुनमा भएको सुधारमा इन्भेस्टमेन्टमा भएका कुराहरू, ट्याक्समा भएका कुराहरू, लेबर लमा भएका कुरा मैले चाहिँ इन्भेस्टमेन्टमा चाहिने प्रोजेक्ट फाइनेन्सिङको लमा यति ठुलो कमजोरी छ भनेर मैले अहिलेको इन्भेस्टमेन्ट बोर्डकोलाई चाहिँ अध्यक्षज्यूलाई पनि फोन गरेँ भने मैले अरू साथीहरू चाहिँ यो ब्युरोक्रेसी भन्दाखेरि कसैले वाच्च गरेन। ए बाबा मैले त यति ठुलो प्रोजेक्टमा ठक्कर पाएको छु, प्रोजेक्ट फाइनेन्समा भएको चाहिँ आज किन लगानी आएको छैन नेपालमा, पैसा लगेर नआएको होला र किन चाइनिज आउन सकेन, किन इन्डियन आउनु ठुलो प्रोजेक्टमा आउँदैन? हामी कहाँ लमा यति ठुलो ब्यारियर छ, त्यो ब्यारियर त तिमीले आफूले मात्रै भन्यो भने हामीले गर्यो। मैले 2टा प्रोजेक्टलाई चाहिँ काम गर्न सकिनँ, 10 अरब आउने पैसा फर्केर गयो। यो समस्या चाहिँ आउँदाखेरि न राष्ट्र ब्याङ्कले सुन्छ यो कुरा, र हाम्रो यो अर्थ के हो त भन्दाखेरि यो नियम बनाउने भनेको यी जनता सरकारबाट केही होइन, हामी सरकार हो, पोलिटिकल नेताले जे भन्छ त्यो उनीहरू सुन्नुपर्छ भनेर भित्री रूपबाट बनाउँछ, त्यसले कहिले पनि फाइदा हो। त्यसैले जहाँ तक सार्वजनिक खरिद ऐनको कमजोरी छ, एउटा कुरा ठुलो कमजोरी के छ त भन्दाखेरि नवराजी, संसारमा के हुन्छ भने कसैले टेन्डर राख्छ भने धेरै लो राखेकोलाई पनि लिनु हुँदैन, धेरै माथि राख्नु बिचमा जानुपर्छ र एउटा दुईवटा चाहिँ लजिकल रूपबाट चाहिँ त्यसलाई रिजेक्ट गरेर लजिकल रूपबाट यसले गरेको ठिक छ भनेर गर्ने सक्ने अवस्था किन छैन भने भोलि लोएस्ट कार्ड नदिने बित्तिकै अख्तियार लाएर निवेदन पर्छ, कारबाही पर्छ। अनि भोलि कतिपय ठाउँमा यदि हाम्रो देशलाई माया नगरी मान्छे छन् भने 10 लाख 20 लाख 2 करोड रुपियाँ खर्च गरेर यदि लोएस्ट गरेर दिने प्रोजेक्ट चाहिँ अगाडि नबढोस् भन्ने चाह्यो भने हाम्रो प्रोजेक्ट कहिले बन्ने भने किन लोएस्टलाई दिनु पऱ्यो, त्यो लोएस्टले गरेर नसै छोडेर दिन्छ, फेरि अर्को 2 वर्ष लाग्छ हो कि भन्नुहोस् त। यदि यो रोग के कसैले यदि यो देशलाई विकास गर्न बिगार्छ भने खरिद सार्वजनिक खरिदमा भएको। अब लास्ट कुरा के नवराजी म अझै भन्न चाहन्छु, आज लयमा धेरै कुरा छन्, टाइम त लिमिट छ। हामी कुनै गाडी हाँक्ने ड्राइभरले एउटा गाडी ठोक्यो, यो गाडीको कमजोरी छ भने बिएन चलेर भन्छ, भोलि BMW ल्याउला, भोलि अर्को ल्याउला, आउडी ल्याउला। हामी चाहिँ कस्तो रोग लाग्यो भने जडा ड्राइभरले चाहिँ चेन्जै नगर्ने,
जहाँ चाहिँ जडाले खाँदै खाने अनि गाडीलाई दोष गाडी चेन्ज गराएको छ। विकासमा हामी जडा छौँ, हामी गलत गर्छौँ, त्यो नेतालाई हामी फाल्न सक्दैनौँ। तर त्यो प्रोजेक्ट यो भएन भने अरूलाई फाल्छौँ। जबसम्म यो जडा ड्राइभर हट्दैन तबसम्म गाडी अगाडि बढ्दैन। यो मेरो चाहिँ भनाइ, मेरो अनुभव चाहिँ छ। पूर्वाधार इन्जिनियर एकदम राम्रो, जस्तो धेरै कुरा तपाईँले एकदम उठाउनु भयो होइन। एउटा राम्रो बिम्ब प्रयोग गर्नुभयो हाम्रो गान्धी सरले। यो म यसलाई विपरीत धर्मी संस्कार हुन्छु। हामी कहाँ तपाईँको विपरीत धर्मी संस्कार, खास गरी यो सार्वजनिक खरिद बिक्रीको जुन कुरा छ त्यसमा विपरीत धर्मी संस्कारहरू छन्। हाम्रो संस्कार कस्तो बस्यो भने, म यहाँलाई एउटा सानो उदाहरण दिन्छु। अहिले यहाँ बाहिर जानुहोस् एउटा स्टेसनरी पसलमा र 5 दर्जन डट पेनको उसलाई प्याक गरिदिनुहोस् भन्नुहोस् होइन, अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ बिल पनि बनाउनुहोस् यसको भनेर सोध्नुभयो भने उसले के भन्छ भने मोल एउटा हुन्छ, बिल चाहिँ कति रुपियाँको बनाऊ भनेर उसले चाहिँ यहाँलाई सोध्छ होइन। भनेपछि मैले भन्नु लाग्यो, तर हाम्रो के भने जब यो हाम्रो त्यो आउने त्यो रकमको स्रोत त्यो सार्वजनिक हो, त्यो कुनै एउटा सरकारी हो होइन, सार्वजनिक हो अथवा कुनै कम्पनीको हो, त्यो व्यक्तिगत होइन भन्ने बित्तिकै उसले के गर्छ भने उसले चाहिँ बिल कतिको बनाऊ भनेर सोध्छ। तर मैले यहाँ जोड्न लागेको कुरा के भने त्यो विपरीत धर्मी संस्कार छ, अब नभएको होइन। तर यो विपरीत धर्मी संस्कारलाई किन यो भयो त भन्दा, पक्कै पनि यहाँ निर्माण व्यवसायी जसले तपाईँको चाहिँ आयोजना बनाउँछ, परियोजना बनाउँछ, ऊ त नाफा कमाउन भनेर आएको छ होइन र, एउटा नाफा कमाउन भनेर आएको छ। अघि हाम्रो रवि सरले भन्नुभयो विदेशबाट आएको विदेशी निर्माण कम्पनी हो भने ऊ चाहिँ नेपालमा किन आउँछ त भन्दा, नेपाल भनेको त अरूको लागि अन्तर्राष्ट्रिय बजार हो। अन्तर्राष्ट्रिय बजारमा मेरो एउटा अनुभव हुन्छ, त्यो अनुभवले गर्दा मैले फेरि अर्को ठाउँमा गएर काम पाउँछु भनेर आउँछौ। दुईटै कारणले आउँछ। त्यो कारणले गर्दा नाफा कमाउने कुरामा अब हामीले के गर्नु पर्यो त भन्दा, हाम्रो आयोजना बनाउनु पर्यो, सञ्चालन गर्नु पर्यो र त्यो आयोजना उच्च गुणस्तरको बनाउनु पर्यो र त्यो उच्च गुणस्तरको बनाउँदै एउटा चाहिँ नि नियमसङ्गत तरिकाले सर्वमान्य सिद्धान्तमा आधारित एउटा नाफा उल्लेख त्यो पनि कमाउनु पर्यो होइन, त्यो नकमाउनु पर्छ भन्ने कुरा होइन। तर यहाँ कुरा के आइदियो त भन्दा, अब किन हाम्रोमा यो भइरहेको छैन त भन्दा, हामी आफै त्यो हाम्रो कमजोरी हो। अघि मैले भने फेरि जोड्छु, त्यसको विधि र प्रक्रिया होइन। एउटा हामी 100 खर्बको हामी चाहिँ आयोजना बनाउँछौँ एक भने, त्यो आयोजना बनाउनको लागि चाहिँ नि त्यसको विधि र प्रक्रिया के हो र त्यसको त कागजातै यहाँले भन्नुभयो भने त्यसको अथाह कागजात हुन्छ, त्यो सबै बुझ्नु पर्यो, एउटा कुरा अब त्यो ढङ्गले जानु पर्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ हामी अब 3 तहको सरकारबाट काम गर्नुपर्ने अवस्था छ होइन, सङ्घीय, प्रादेशिक र स्थानीय तहसम्म छ भनेपछि अब विकास निर्माण पनि माथिबाट तलसम्म जानुपर्ने अवस्था छ नि त। भनेपछि अब सिंहदरबारले विकास परियोजनाहरूलाई तल्लो तहसम्म पठाउँदै गर्दा प्रादेशिक तहमा अथवा नगरपालिका, गाउँपालिका, वडा तहसम्म पठाउँदाखेरि अहिले के कुरा आएको छ भन्दाखेरि, परियोजनामा चाहिँ अहिले निर्माण व्यवसाय होला अथवा सञ्चालकहरू होलान् अथवा त्यहाँका मेयर, उपमेयर अथवा स्थानीय निकायका पदाधिकारीहरू बिचको विवादहरू परिरहेको छ, सेयर माग्ने कुरा उठिरहेको छ भन्ने कुरा आएको छ। यसले गर्दा विकास हामीले साँच्चै सोचे जस्तो विकेन्द्रीकरण जुन कुरा हामीले प्रादेशिक संरचनालाई ल्याइरहेछौँ त्यो सम्भव होला? यो जड चाहिँ भनौँ सिंहदरबारदेखि तल्लो तहसम्म देखियो नि त। हिजो सिंहदरबारमा त्यो समस्या थियो भने आज स्थानीय तहमै चाहिँ आज भनौँ न पैसा माग्ने काम भइरहेको होला अथवा अनियमितता भइरहेको होला अथवा सेयर माग्ने कुरा भइरहेको छ। यहाँले हिजो अस्ति भन्नुभएको जो दादागिरी गुन्डागर्दी भन्ने कुरा छ होइन, के हो त अब विकास कसरी हुन्छ? अब एउटा कुरा चाहिँ म यहाँलाई के निवेदन गरौँ भने, यो चाहे त्यो सानो परियोजना होस् चाहे त्यो ठुलो परियोजना होस् होइन। जस्तो अहिले यहाँले स्थानीय निकायको कुरा गर्नुभयो, अहिले म अस्ति भर्खर मेरो घर भएको उर्लाबारी नगरपालिकामा गएँ, त्यहाँ मैले एक दुईवटा आयोजना हेरेँ, मसँग यहाँ केही तस्बिरहरू पनि छन्। त्यहाँ चाहिँ जति त्यसको चौडाइको जमिन थियो बाटोको लागि चर्चेको त्यो पुरैमा पिच गरिदिएछ बाटो बनाउने हिसाबमा। र कतिपय ठाउँमा त्यहाँ के यहाँले हेर्नुभयो भने उपभोक्ता समिति मार्फत हामीले चाहिँ नि संरचना बनाएका छौँ, तर जमिनभन्दा बाटो अग्लो छ, बाटोभन्दा हजुरको चाहिँ त्यो नाला अग्लो छ। भनेपछि त्यो नालामा त्यो बाटोको पानी जाँदैन होइन। हामीले त्यस्तो किन बनायौँ त भन्दा, त्यसको लागि आवश्यक पर्ने प्राविधिक ज्ञान होइन र त्यसको लागि आवश्यक पर्ने डिजाइन होइन। कतिपय बाटोहरू हाम्रो डोजरले अहिले खनेर हामी डोजर बाटो भन्छौँ, नन इन्जिनियर रोड डोजरले बनाएको अझ भ्याकुले बनाएको बाटो भन्छौँ। भनेको मतलब मेरो भनाइ यहाँ मैले जुन लागेको कुरा के भने, त्यसको लागि आवश्यक पर्ने
उपभोक्ता समितिले हजुरको चाहिँ नि त्यो प्राविधिक ज्ञान धेरै चाहिने जुन चाहिने आयोजना छ त्यो बनाउन जान्छ। उपभोक्ता समितिले भनेको श्रम परिचालन गर्ने हो, खन्ने काम उसले गर्न सक्छ, त्यो त्यसको लागि लगाउन सक्छ। तर त्यहाँ कति साइजको पाइप चाहिन्छ त्यो उसलाई उपभोक्ता समितिलाई ज्ञान हुने कुरो हुँदैन। त्यो कति अग्लो ठाउँ मतलब नाला कति चाहिँ होचो बनाउने त्यो उसलाई ज्ञान हुँदैन। तर त्यो कारणले गर्दा अहिले हामीले के गरिरहेका छौँ भने एकातिर परियोजना भन्न साथ त्यहाँ पैसा छ भन्ने बुझेका छौँ होइन, तर त्यसको लागि आवश्यक पर्ने प्राविधिक ज्ञान र विधि र प्रक्रिया त्यसको लागि के हो, त्यो कसरी चल्ने भन्ने कुरामा चाहिँ हामीले हाम्रा चाहिँ जनप्रतिनिधि लगायत हाम्रा चाहिँ कर्मचारी लगायत सबैलाई एउटा चाहिँ जुन एउटा सतर्कताको अवस्थामा सावधानीको अवस्थामा राख्नुपर्ने र जुन ज्ञान प्रवाह गर्नुपर्ने हो त्यो चाहिँ नि नभएको अवस्था छ र प्रवाह भएको अवस्थामा पनि त्यसलाई चाहिँ नि अनुगमन नहुँदा त्यो चाहिँ एउटा हचुवामा अगाडि बढेको स्थिति हो। अब निर्माण व्यवसाय महासङ्घ अध्यक्षज्यू, जस्तो स्थानीय तहमा जुन खालको अहिले चाहिँ विकास परियोजना तानातान भइरहेको छ नि, जुन कुरा चाहिँ स्थानीय जनप्रतिनिधिहरू र यहाँहरू बिचको विवाद अथवा मिलेमत हो, के भइरहेको छ? वास्तविक अहिले काम हुन गाह्रो भएको कारण के हो त? अब यो राजनीतिक संरक्षणमा संस्थागत भ्रष्टाचार भन्ने हुन्छ। अब मेयर साहब हुनुहुन्छ, मेयर साहबको काम आयोजना बनाउने हो, योजना बनाउने हो, प्राविधिकहरूले योजना बनाउने, त्यसलाई स्वीकृत गर्ने काम। अब मेयर साहब आफै चाहिँ टिप्पर किन्ने, डोजर किन्ने र अनि त्यो आयोजना चाहिँ अमुक उपभोक्ता समिति गठन गरेर गर्ने, उहाँहरूलाई त्यस विषयमा ज्ञानै हुँदैन। अघि भन्नुभयो कि रोड बनाएपछि रोडको सँगै ड्रेन हुनुपर्छ। अब रोड पुरै चाहिँ पिच गरेपछि त्यो त स्कोरिङ हुन्छ भन्दा त्यो एक वर्षै विकास भयो। अब सँगसँगै उहाँहरूलाई यो जुन हिसाबले चाहिँ प्रमुख जिल्ला अधिकारीले कारबाही गर्नुपर्ने थियो उहाँहरूको कमी कमजोरी रह्यो। त्यो किन रह्यो भन्दा मेयर साहबले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई ल्याउने काम गर्छ त्यहाँ र स्थापना कुर्सीमा स्थापना गर्ने काम गर्छ। र राजनीतिक संरक्षणमा अब सभासदज्यूहरूको एकांशमा गएर के भन्छ प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासनले कुनै पनि काम गर्न सक्दैन। यो किन भयो भन्दाखेरि यो राजनीतिक संरक्षणमा धनवाद र दनवाद हाबी भएर र उहाँहरूले यो लोकतान्त्रिक परिपाटीमा चुनाव जित्नुपर्ने, चुनाव जित्नलाई त्यहाँ स्थानीयहरूको चाहिँ सपोर्ट चाहिने, स्थानीयहरूलाई बलियो बनाउनु पर्ने। स्थानीयहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्दाखेरि यस्ता आयोजनाहरू उहाँहरूलाई दिएर त्यहाँबाट पैसा लाभ गराएर गर्न सकिन्छ। यो 1 करोडसम्मको काम चाहिँ अहिले उपभोक्ता समितिलाई दिने भनेको छ। त्यो कसरी दिने भनेको छ भन्दा परिश्रम गरेर त्यहाँ रोजगारी सृजना गर्नलाई दिने हो। तर त्यहाँ चाहिँ त्यो एक हप्ता 1 करोडको चाहिँ खानेपानीको ट्याङ्की बनाउन उहाँहरूलाई दिने होइन, किन ट्याङ्की बनाउने उहाँसँग ज्ञान सिपै हुँदैन, इन्जिनियरिङ नर्म्सै उहाँहरूले बुझ्नु भएको हुँदैन। अब एउटा के भन्छ रिजर्भवायर बनाउँदाखेरि कति डिप बनाउनुपर्छ, त्यहाँ कस्तो हिसाबले चाहिँ फिल्टरेसन प्लान्ट बनाउनुपर्छ भन्ने कुरा त उहाँहरूलाई ज्ञान हुँदैन। अब 12 बाई 12 को खाल्डो खनेर रिजर्भवायर बनाएर एकातिर चाहिँ जहाँनिर गएर पानीलाई चाहिँ फिल्टर गर्नुपर्ने त्यो चाहिँ माथि, जहाँनिर सोर्स राख्ने त्यो तल भयो भने त फिल्टरेसनले काम गर्दैन नि। यस्तै कुराहरू गर्नु होला र राम्रोसँगले इन्जिनियरिङ नर्म्स अनुसार गरेन भने रोड पनि जति समय चल्नुपर्ने त्यो हिसाबले चल्दैन। यो सबै कारण चाहिँ के भन्दाखेरि संस्थागत भ्रष्टाचार हो। एकातिर 1 करोडको काममा उपभोक्ता समितिको नाममा राज्यले संस्थागत भ्रष्टाचार गरेका छ नि, अर्को विदेशीले आउन नदिने भनेर 1 अरबसम्मको काममा विदेशीले आउन नदिने भनेर सीमित 15-20 जना कन्ट्र्याक्टरलाई टार्गेट गरेर काम दिएर ओभरलोडेड बनाएर फेरि अर्को संस्थागत भ्रष्टाचार गरेछ। त्यसमा चाहिँ केही राजनीतिक कर्मी, केही निर्माण व्यवसायी र केही भ्रष्ट कर्मचारीहरूको मिलोमतोमा 12-15% पैसा चाहिँ चलखेल गर्नलाई यसरी संस्थागत भ्रष्टाचार भएको छ। यिनै कारणले गर्दाखेरि हामी निर्माण व्यवसाय पनि बदनाम छौँ, राजनीतिक कर्मी पनि बदनाम छौँ र समयमा काम सम्पन्न नभएर जनताले पनि आजित भएको अवस्था छ। हस् त, हामी विधामा अन्तिममा के भन्नुहुन्छ? अन्तिममा अब उहाँले भन्नुभयो संस्थागत भ्रष्टाचार स्वयं भइरहेको छ भनेर निर्माण व्यवसाय महासङ्घ अध्यक्षले पनि यसमा राजनीतिक कर्मी पनि, केही निर्माण व्यवसायहरू र केही कर्मचारीहरूको मिलेमतमा संस्थागत भ्रष्टाचार भइरहेको छ र कसैलाई धेरै निर्माण विकास आयोजना दिएको छ, कसरी काम पाएको छैन भन्ने एउटा पक्ष छ र स्थानीय तहमा अहिले झन् लापरवाही भइरहेको छ विकास निर्माणमा भन्ने कुरा पनि आएको छ। यो विषयमा हामी पछि पनि खोजनीति गर्नेछौँ। अन्तिममा अन्तिममा के भने नेपालमा एउटा चाहिँ पोलिटिकल यस्तो सिचुएसन क्रिएट भयो नवराजी, काम गरे भ्रष्टाचार नगरे इमान्दार हुने परिस्थिति बनाइयो कि। यसको कुरा के छ भन्दाखेरि आजका दिनहरूमा नेपालमा असाध्यै राम्रो अपर्च्युनिटीहरू छन्। हेर्नुहोस्, जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी छ। विकास निर्माण काममा विदेशीहरूको धेरै आँखा लागिरहेको छ। हामीसँग राम्रा स्रोतहरू छन्। हामी अब यस्तो वातावरण बनाउँ सबै मिलेर। अब एक्लै अर्कालाई दोष मात्रै दिने उद्देश्य बनेन। नेपाली कङ्ग्रेस पनि आयो, एमाले पनि आयो, माओवादी पनि आयो, सबै एक्लै अर्कालाई दोष दिने
यसको अन्तिम मार त नि साधारण जनताले गरे। अब मिलौँ, भ्रष्टाचारलाई हटाउने कुरा चाहिँ हामी व्यक्तिगत रूपमा पनि लडौँ, नेताहरूलाई पनि भन्न जाउँ र यो देशलाई बनाऊँ र भोलिका दिनमा रुल अफ ल कानुनको चाहिँ शासन चाहिँ होस् र नियमलाई पालन होस् भन्यो भने भोलिका दिन आउँछ। अदरवाइज हामी अझै पनि फटाल्नु पर्छौँ र तपाईँले यस्तो कार्यक्रम गरेर सुचित गर्नुभयो, यसले केही दिनका अघिका दिन अरू पनि विज्ञहरूले कुरा बोल्लान् र हामी सुचित हुन्छौँ र भोलिका दिन राम्रा दिन पनि आउँछौँ, त्यसलाई पनि सोच्छौँ भनेर। डाक्टर बिदा मागौँ। म एउटा सानो कुरा भनौँ, हस्, यो अघि हाम्रो गान्धी सरले नै राख्नुभएको एउटा कुरालाई म एकदम छोटकरी पोलिटिकल कमिटमेन्ट अर्थात् राजनैतिक इच्छा शक्ति एकदम महत्त्वपूर्ण कुरा हो। त्यो हुनु पर्यो र के गर्नु पर्यो भने हामीले आयोजना प्रमुखलाई खानेपानीको कुनै आयोजनामा आयोजना प्रमुख हामीले पठाउने हो भने पानी धारामा पानी खसेको दिन मात्रै तिमी त्यो आयोजनाबाट हिँड्ने हो। जिम्मेवार बनाऊ, जिम्मेवार होइन, सुरुदेखि त्यसको चाहिँ आयोजनाको योजना बनाउनेदेखि पानी नखसुन्जेलसम्म तिमी त्यही परियोजनामा बस्ने हो भनेर राजनैतिक इच्छा शक्ति हाम्रो आयो र त्यो राजनैतिक इच्छा शक्तिले त्यो आयोजना प्रमुखलाई हामीले पठाउन सक्यौँ र त्यो आयोजनाको योजनाको सूचना पार्टीमा यो आयोजना प्रमुखको कार्यकालमा बनेको हो भनेर सुनौला अक्षरले त्यसमा लेख्ने। त्यो पार्टीकै छेउमा चाहिँ पानी खानेपानीको धाराबाट पानी पनि खसिरहेको हुन्छ, मान्छेहरूले पानी थापिरहेको हुन्छन्। जबसम्म हामी यो गर्न सक्दैनौँ तबसम्म यो समस्याबाट हामी निकास पाउँदैनौँ। हस् त, धन्यवाद। यहाँहरू तिनैजनाले अति महत्त्वपूर्ण आफ्नो विषय र क्षेत्रको अनुभव, विचार, टीका टिप्पणीहरू राख्नुभएको छ। वास्तवमा कानुनी राज्यको अनुभूति दिलाउनको लागि, सुशासनको लागि हामी सबै जिम्मेवार हुनुपर्छ। आयोजना प्रमुख अथवा नेपाल सरकारका कर्मचारी, प्राविधिक, इन्जिनियर, सरकारी निकाय र राजनीतिक इच्छा शक्ति हुनुपर्छ। अहिले संस्थागत भ्रष्टाचार बढेको छ भनेर निर्माण व्यवसायहरू स्वयं पनि भन्दै आइरहेका छन् र निर्माण व्यवसाय महासङ्घले पनि भन्दै आइरहेको छ। र अहिले संस्थागत भ्रष्टाचार किन बढ्यो र यसमा केही प्रशासनिक व्यक्तिहरू अथवा केही राजनीतिक व्यक्तिहरू, केही निर्माण व्यवसायहरूले यो संस्थागत भ्रष्टाचारलाई जोड दिइरहेका छन् अथवा बचाइरहेका छन् भन्ने कुरा यहाँ राख्नुभएको छ। र नागरिकहरूले अब यसमा खबरदारी गर्न आवश्यक छ अथवा विभिन्न क्षेत्रमा स्थानीय तहमा पनि अहिले भ्रष्टाचार बढिरहेको छ भन्ने कुरा उठेको छ र जननिर्वाचितहरूले वास्तवमा पारदर्शी रूपमा सुशासन दिन सक्यो भने मात्रै विकास समृद्धि सङ्घीयताले भने जस्तो तल्लो तहसम्म जान सक्छ भन्ने आजका अतिथिहरूको भनाइरहेको छ। वास्तवमा हामीले विकास समृद्धि दिनको लागि सिंहदरबारले तल्लो तहको प्रादेशिक अथवा स्थानीय तहसम्मलाई जिम्मेवार बनाउनु पर्छ कि जिम्मेवारी पन्छाउने मात्रै काम भएन र जिम्मेवार पूर्ण पनि स्थानीय निकायहरू बन्न आवश्यक छ र स्वयं हरेक चाहिँ सरकारवालाहरू चाहिँ आफ्नो क्षेत्रमा जिम्मेवार हुन आवश्यक छ। अनि मात्रै विकास समृद्धि हुन सक्छ र भ्रष्टाचार हट्न सक्छ। अहिले संस्थागत भइरहेको भ्रष्टाचारपट्टि यसलाई नियन्त्रण गर्न राजनीतिक इच्छा शक्ति नै आवश्यकता छ भन्ने कुरा यहाँले उठाउनु भएको छ। आज छलफलमा सहभागी हुनुभएकोमा हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, त्यसै गरी हामीसँग पूर्वाधार इन्जिनियर डाक्टर नवराज खतिवडा, त्यसै गरी हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित, यहाँहरू तिनजनाप्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद। हस् त दर्शकवृन्द, हामी यस्तै हामी घर आँगन छेउछाउको अथवा आफ्नो स्थानीय तहको राष्ट्रिय स्तरको विकास परियोजनाहरूमा ढिला सुस्ती अथवा परियोजनाहरूमा भ्रष्टाचार भइरहेको छ भन्ने कुरा व्यापक रूपमा उठिरहेको छ। यसमा नेपाल सरकार र सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित पक्षले यो विषयमा गम्भीर हुने आवश्यक छ। आजको विषयवस्तुबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।